नेपाल सरकार शिक्षक सेवा आयोगको माध्यमिक तह अध्यापन अनुमति पत्रको लिखित परीक्षाको नयाँ पाठ्यक्रम 2078 आधारित माध्यमिक तह अध्यापन अनुमति पत्र सुमार्गदर्शन लेखक कृष्ण प्रसाद तिमिलसेना र युवराज अधिकारी, प्रकाशन अक्षराङ प्रकाशन प्रणाली। नेपाल सरकार शिक्षक सेवा आयोग माध्यमिक तहको अध्यापन अनुमति पत्रको लिखित परीक्षाको पाठ्यक्रम 2078 पूर्णाङ्क 100 उत्तीर्णाङ्क 50 समय 1 घण्टा। एक पाठ्यक्रमको परिचय। यो पाठ्यक्रम माध्यमिक तहमा शिक्षक हुन चाहने व्यक्तिहरूका लागि तयार पारिएको हो। नेपालमा विद्यालय शिक्षाको अवस्था र शिक्षण सिकाइ पद्धतिमा आफूलाई समाहित गर्न चाहने व्यक्तिहरूले शिक्षण सेवामा प्रवेश गर्नु पूर्व सञ्चालन गरिने अध्यापन अनुमति पत्रको परीक्षाको प्रयोजनका लागि यो पाठ्यक्रम तयार गरिएको छ। यसमा नेपालको शिक्षा प्रणाली, शिक्षण सिकाइमा आएका नवीनतम चिन्तन, बालबालिकाको मनोविज्ञान बुझेर शिक्षण सिकाइ क्रियाकलाप अघि बढाउने विषय, विद्यालय समुदाय सम्बन्ध, शिक्षकको पेशागत विकास, शिक्षामा गुणस्तर, शैक्षिक नेतृत्व, कक्षा कोठा व्यवस्थापन, शैक्षणिक योजना, विद्यार्थीका सहायताका क्षेत्रहरू, शिक्षण विधि तथा पद्धति, विद्यार्थीहरूको मूल्याङ्कनका विधि तथा प्रचलन, शिक्षण सिकाइमा अनुसन्धानको अभ्यास, सञ्चार तथा सूचना प्रविधिको प्रयोग र प्रविधिमा समसामयिक विषयलाई आधार मानी शिक्षण सिकाइ तथा कक्षा कोठा व्यवस्थापनका क्षेत्रसँग सम्बन्धित भई यो पाठ्यक्रम तयार गरिएको छ। यस पाठ्यक्रमले शिक्षणमा संलग्न हुन चाहने व्यक्तिलाई अध्यापन अनुमति पत्रको परीक्षाका लागि आवश्यक तयारी गर्न मार्गनिर्देश गर्ने अपेक्षा राखिएको छ। 2. उद्देश्य। यस पाठ्यक्रमका उद्देश्यहरू निम्नानुसार रहेका छन्। नेपालको राष्ट्रिय शिक्षा प्रणालीका विभिन्न पक्षहरूको सैद्धान्तिक परिचय र प्रयोगको अवस्थाका विषयमा बताउन, शिक्षामा देखिएका नवीनतम चिन्तन र यसमा देखा परेका मूल प्रवृत्ति एवं विशेषताको जानकारी लिई शिक्षण सिकाइमा उपयोग गर्न, सिकाइको अवस्था, बाल मनोविज्ञान र शिक्षा मनोविज्ञानका विभिन्न तत्त्वहरूको जानकारी गराउन र सिकाइमा तिनीहरूको उपयोग गर्न, विद्यालय र समुदायको सम्बन्ध तथा तिनीहरूको सहसम्बन्ध कायम गरी शिक्षण सिकाइमा सहजीकरण गर्ने तरिकाहरूको बताउन, शिक्षकको पेशागत सक्षमता र प्रभावकारी सिकाइका लागि शिक्षकले खेल्नुपर्ने भूमिकाको विवेचना गर्न र सक्षम बनाउन, शिक्षण सिकाइलाई गुणस्तरीय बनाउन योजना तथा मापदण्ड तयार गर्न, शैक्षिक सुशासन कायम गर्ने विषयमा शिक्षकले खेल्ने भूमिका बताउन, कक्षा कोठाको व्यवस्थापन गर्न, विद्यार्थीलाई सिकाइमा सहायता प्रदान गर्न र विभिन्न शिक्षण विधि तथा प्रक्रियाका आधारमा प्रभावकारी सिकाइ गर्न, सूचना तथा सञ्चार प्रविधिको प्रयोग गरी शिक्षण सिकाइ गर्न, शिक्षण सिकाइमा आवश्यक पर्ने बौद्धिक ज्ञान, भाषा तथा गणितीय सक्षमता र अध्ययन अनुसन्धानका लागि निष्कर्ष तथा सुझावको उपयोग गरी शिक्षण गर्न र मूल्याङ्कनका विभिन्न विधि, साधन तथा उपकरणको उपयोग गरी प्रभावकारी रूपमा विद्यार्थीको मूल्याङ्कन गर्न। 3. पाठ्य विषय। खण्ड क सामान्य शिक्षा। 3.1 नेपालको राष्ट्रिय शिक्षा प्रणाली। नेपालको संविधानमा शिक्षा सम्बन्धी व्यवस्था, मौलिक हक, राज्यका निर्देशक सिद्धान्त र नीतिहरू, नेपालको शैक्षिक इतिहास, विद्यालय शिक्षाको संरचना र प्रकार, शिक्षाका राष्ट्रिय उद्देश्य तथा तहगत सक्षमताहरू, माध्यमिक तह, शिक्षा ऐन 2028 तथा शिक्षा नियमावली 2059, शिक्षक सेवा आयोग नियमावली 2057, अनिवार्य तथा निशुल्क शिक्षा ऐन 2057 तथा नियमावली 2077, स्थानीय सरकार सञ्चालन ऐन 2074, राष्ट्रिय शिक्षा नीति 2076, इन्चोन घोषणा र दिगो विकास लक्ष्यका कार्यढाँचा, सङ्घीय स्वरूपमा शिक्षाको व्यवस्थापन सञ्चालन।
3.2 शिक्षामा नवीनतम चिन्तन। समावेशी शिक्षा, बालमैत्री शिक्षाको अवधारणा र प्रयास, सामाजिक न्याय र शिक्षामा समावेशीकरण, शिक्षामा लैङ्गिक समता, समानता र महिला शिक्षा, अनौपचारिक शिक्षा अर्थात् साक्षरता शिक्षा, डिजिटल साक्षरता, वैकल्पिक तथा निरन्तर शिक्षा र खुला तथा दूर शिक्षा, प्राविधिक तथा व्यावसायिक शिक्षा र रोजगारमूलक शिक्षा, जीवन उपयोगी सिप र सामान्य व्यावसायिक सिप, शिक्षामा द्वन्द्व तथा तनाव व्यवस्थापन, व्यायाम व्यवस्थापन, सङ्कटमा शिक्षा व्यवस्थापन र सिकाइ। 3.3 सिकाइ र बाल मनोविज्ञान। सिकाइको अवधारणा र स्वरूप, सिकाइका सिद्धान्तहरू, व्यवहारवाद, संज्ञानवाद, निर्माणवाद र सामाजिक निर्माणवाद, बाल मनोविज्ञानको अवधारणा, युवा अवस्था र किशोर अवस्थाका बालबालिकाको विकासात्मक विशेषताहरू र सिकाइ, सिकाइमा प्रभाव पार्ने तत्त्वहरू, उत्प्रेरणा, पुनर्बल, अभ्यास, स्मृति र विस्मरण, सिकाइ स्थानान्तरण, नैराश्यता, समायोजन र सिकाइ, सिकाइमा वैयक्तिक भिन्नता, विशेष आवश्यकता तथा विशिष्ट क्षमताको पहिचान र सो अनुरूप शिक्षण। 3.4 विद्यालय समुदाय सम्बन्ध। विद्यालय समाजको एक सहपद्धतिका रूपमा विद्यालय समुदाय सम्बन्ध तथा समुदाय र अभिभावकको विद्यालयप्रतिको दायित्व, विद्यालय सुधार योजना र यसको प्रभावकारिता, गाउँ नगर शिक्षा योजना, विद्यालयको विकासमा समुदाय परिचालन, विद्यालय विकासमा स्रोत पहिचान, सङ्कलन, वर्गीकरण र परिचालन तथा बजेट व्यवस्थापन, विद्यालय शिक्षामा नागरिक समाज, गैर सरकारी तथा सामाजिक संस्थाको भूमिका, विद्यालय शिक्षामा सामाजिक परीक्षण र सार्वजनिक सुनाई, शिक्षाको विकासमा शिक्षकका पेशागत सङ्घ संस्थाको भूमिका। 3.5 शिक्षकको पेशागत दक्षता विकास। शिक्षकको पेशागत विकासको अवधारणा, यसको आवश्यकता र उपयोग, शिक्षकका सक्षमताहरू, शिक्षक पेशागत विकासको वर्तमान व्यवस्था र स्वरूप, शिक्षकको पेशागत दक्षता विकासका उपायहरू एवं प्रचलित मोडल तथा प्रणालीहरू, विद्यालय सिकाइ सङ्गठनका रूपमा विकास, अध्यापन अनुमति पत्रको आवश्यकता र औचित्य, शिक्षकको नैतिक मूल्य, मान्यता, उत्तरदायित्व र तिनको परिचालन, स्थानीय तह र विद्यालयमा शैक्षिक अनुगमन, सुपरिवेक्षण तथा पेशागत विकासमा सहयोग। 3.6 गुणस्तरीय शिक्षा। गुणस्तरीय शिक्षाको परिभाषा, अवधारणा, आयाम र विशेषताहरू, गुणस्तरीय शिक्षाका प्रचलित मापदण्ड अर्थात् सूचकहरू, विद्यालय शिक्षाको गुणस्तर सुधारका लागि शैक्षिक नीति तथा कार्यक्रमहरू, विद्यालय कार्य सम्पादन परीक्षण, विद्यार्थी उपलब्धिको राष्ट्रिय परीक्षणका प्रतिवेदनहरू र तिनका प्रमुख सिफारिसहरू, विद्यालय शिक्षामा शैक्षिक गुणस्तर अभिवृद्धि हुन नसक्नुका कारण र गुणस्तर सुधारका उपायहरू, गुणस्तरीय शिक्षाको विकासमा शिक्षक, अभिभावक, समुदाय र विद्यार्थीको भूमिका। खण्ड ख शैक्षिक व्यवस्थापन र शिक्षण प्रक्रिया। 3.7 शैक्षिक सुशासन र नेतृत्व। शैक्षिक सुशासनको परिचय र अवधारणा, शैक्षिक सुशासनमा नागरिक बडापत्र, उजुरी र गुनासो व्यवस्थापन, विद्यालयको अभिलेख व्यवस्थापन र प्रयोग, शैक्षिक नेतृत्वको अवधारणा र प्रकार, आवश्यक सिपहरू, नेतृत्व विकास र प्रयोगमा विद्यालय व्यवस्थापन समिति, शिक्षक र विद्यार्थीको भूमिका, विद्यार्थीको क्षमता प्रस्फुटनमा शिक्षकको भूमिका, शिक्षण सिकाइमा प्रजातान्त्रिक अभ्यासको अवसर, विद्यार्थीमा नेतृत्व लिने समान अवसर सिर्जना, विद्यालयमा भर्ना भएको बहु प्रतिभाको खोज,
सो व्यवस्थापन, आत्मचिन्तन र आत्ममूल्याङ्कनको वातावरण निर्माण, सामूहिक परिचालन सम्बन्धी सिप, शैक्षिक नेतृत्व र दीर्घकालीन सोच एवं सृजनात्मकता। 3.8 कक्षा कोठा व्यवस्थापन तथा शैक्षणिक योजना। कक्षा कोठाको व्यवस्थापनको अवधारणा र अभ्यास, विशेषता, प्रयोगको अवस्था तथा ध्यान दिनुपर्ने कुराहरू। बसाइ व्यवस्थापन, सिकाइ सामग्रीको सङ्कलन तथा प्रयोग, भित्ति सामग्रीको उपयोग, कक्षा कोठाभित्रको अन्तर्क्रिया, अवधारणा र प्रयोग, कक्षा कोठामा प्रभावकारी सञ्चार, पूर्व ज्ञानको परीक्षण, विद्यार्थी क्रियाशीलता, प्रश्न गर्ने सिप, निर्देशन सिप, विद्यार्थी परामर्श, बुझाइ सिपको परीक्षण र सुधारात्मक शिक्षण। शैक्षणिक योजना र तिनको उपयोग, कक्षा शिक्षण, विषय शिक्षण, मिश्रित शिक्षण, सिकाइका लागि वार्षिक, साप्ताहिक, एकाइ र दैनिक पाठ योजना निर्माण र प्रयोग, शिक्षक, विद्यार्थी तथा विद्यार्थीबीच सम्बन्ध, सामाजिक, सांस्कृतिक तथा भाषिक विविधताको व्यवस्थापन, सह तथा अतिरिक्त कार्यकलापको योजना तथा व्यवस्थापन। 3.9 पाठ्यक्रम तथा विद्यार्थी सहायता प्रणाली। पाठ्यक्रमको अवधारणा, विकास र सम्बन्धित तहको पाठ्यक्रमको अध्ययन, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076, स्थानीय पाठ्यक्रम अर्थात् मातृभाषा सिकाइको पाठ्यक्रम अवधारणा, निर्माण प्रक्रिया, विद्यमान अभ्यास र कार्यान्वयनमा आइपरेका समस्याहरू, पाठ्यक्रममा आधारित शिक्षण सिकाइ, पाठ्यपुस्तकको परिचय, विशेषता र अङ्कहरू, पाठ्यपुस्तकको अवधारणा र प्रयोग, शिक्षणमा पाठ्यक्रम र पाठ्यपुस्तकका अन्तर्सम्बन्ध, शिक्षक निर्देशकका र यसको प्रभावकारी उपयोग, पाठ्य सामग्री र स्रोत सामग्रीहरूको सङ्कलन, निर्माण, तयारी, प्रयोग र भण्डारण, पुस्तकालयको अवधारणा र यसको समुचित प्रयोग। 3.10 शिक्षण विधि र शैक्षणिक प्रक्रिया। शिक्षण विधिको अवधारणा र प्रकार, शिक्षक केन्द्रित, विद्यार्थी केन्द्रित, अन्तर्क्रियात्मक र सहयोगात्मक। शिक्षण सिकाइमा नवप्रवर्तन, आलोचनात्मक, चेत र सृजनशीलता, शैक्षणिक योजना र तिनको उपयोग, कक्षा शिक्षण, विषय शिक्षण, मिश्रित शिक्षणलाई विधि सिकाइका लागि वार्षिक, साप्ताहिक, एकाइ र दैनिक पाठ योजना निर्माण र प्रयोग, आधुनिक शिक्षण रणनीति, परियोजना, कार्य, समालोचनात्मक चिन्तन, विधिहरू, समस्या र समाधान विधि र सिकाइमा भूमिका निर्वाह, सहयोगात्मक सिकाइ, उपचारात्मक शिक्षण विधिको प्रयोग, महामारी तथा विपदको समयमा शिक्षण सिकाइमा निरन्तरता। 3.11 विद्यार्थी मूल्याङ्कन। मूल्याङ्कनको अवधारणा, उद्देश्य र महत्त्व, शिक्षणमा निर्माणात्मक, निर्णयात्मक मूल्याङ्कनको उपयोग, शिक्षक निर्मित र संस्कृत परीक्षा, विशेषीकरण तालिका निर्माण र उपयोग, विद्यालय शिक्षामा लेटर ग्रेडिङ पद्धति, अवधारणा, अभ्यास, समस्या र प्रभावकारिता उपायहरू, परीक्षा र मूल्याङ्कनका साधन तथा तरिकाहरू, नतिजा विश्लेषण र यसको उपयोग, शिक्षामा निरन्तर मूल्याङ्कन प्रणाली र यसको उपयोग, शिक्षक निर्मित परीक्षाको वैधता तथा विश्वसनीयता, विद्यालय तहमा लिइने परीक्षाको सञ्चालन, व्यवस्थापन र प्रमाणीकरण, विद्यार्थी मूल्याङ्कनका अभ्यासहरू। 3.12 शिक्षण सिकाइमा अनुसन्धान र प्रयोग। अनुसन्धान, परिचय, उद्देश्य र प्रकार तथा विद्यालय शिक्षामा अनुसन्धानको आवश्यकता, कार्यमूलक अनुसन्धानको अवधारणा, प्रक्रिया र प्रयोग, कक्षा कोठाभित्र सम्बन्धित विषय शिक्षणका समस्याको पहिचान, प्राप्त तथ्याङ्क तथा नतिजाको विश्लेषण र प्रतिवेदनको तयारी, अनुसन्धानका निष्कर्षहरूको शिक्षण सिकाइमा उपयोग, घटना, अध्ययन, परिचय, प्रक्रिया
र प्रतिवेदन, कार्यमूलक अनुसन्धान र घटना अध्ययन बीच भिन्नता। 3.13 सूचना तथा सञ्चार प्रविधि। शिक्षण सिकाइमा सूचना सञ्चार प्रविधिको आवश्यकता र उपयोग, परिचय, महत्त्व, प्रयोग, चुनौती र ध्यान दिनुपर्ने कुराहरू। शिक्षण सिकाइमा कम्प्युटर, इन्टरनेट र जर्नलको प्रयोग, कम्प्युटरमा अफिस प्याकेज, कम्प्युटरको उपयोग गरी शिक्षण सिकाइमा उपयोग गर्ने सामग्री निर्माण तथा प्रयोग, विद्यालयमा प्रयोग गरिने साधारण सफ्टवेयरको प्रयोग सम्बन्धी आधारभूत ज्ञान, शैक्षिक तथ्याङ्क सङ्कलन, विश्लेषण, सम्प्रेषण र प्रयोग, एकीकृत शैक्षिक संरचना व्यवस्थापन प्रणाली। 3.14 सामान्य बौद्धिक परीक्षण, शाब्दिक बौद्धिक परीक्षण, शब्द ज्ञान परीक्षण, समरूपता, शाब्दिक वर्गीकरण, श्रेणीक्रम समस्याहरू, छुटेका 100 अङ्क पुरा गर्ने, भिन्न र दशमलव, प्रतिशत र अनुपात, नाफा र नोक्सान। 4 मूल्याङ्कन। 4.1 विशेषीकरण तालिका, क्रमशः एकाइ, वस्तुगत प्रश्नका प्रकार, ज्ञान तथा बोध तह, सिपको प्रयोग तह, उच्च दक्षता तह, जम्मा प्रश्न सङ्ख्या। खण्ड क, क्रमशः 1 एकाइ, नेपालको राष्ट्रिय शिक्षा प्रणाली, ज्ञान तथा बोध तह 2, सिपको प्रयोग तह 1, उच्च दक्षता तह 1, जम्मा प्रश्न सङ्ख्या 4। 2 शिक्षामा नवीनतम चिन्तन, ज्ञान तथा बोध तह 2, सिपको प्रयोग तह 1, उच्च दक्षता तह 1, सिकाइ र बाल मनोविज्ञान, ज्ञान बोध तथा तह 1, सिपको प्रयोग तह 1, उच्च दक्षता तह 1, जम्मा प्रश्न सङ्ख्या 7। 4 विद्यालय समुदाय सम्बन्ध, ज्ञान तथा बोध तह 1, सिपको प्रयोग तह 1, उच्च दक्षता तह 1, जम्मा प्रश्न सङ्ख्या 3। 5 शिक्षकको पेशागत दक्षता विकास, ज्ञान तथा बोध तह 1, सिपको प्रयोग तह 1, उच्च दक्षता तह 1, जम्मा प्रश्न सङ्ख्या 3। 6 गुणस्तरीय शिक्षा, ज्ञान तथा बोध तह 2, सिपको प्रयोग तह 1, उच्च दक्षता तह 1, जम्मा प्रश्न सङ्ख्या 3। खण्ड ख शैक्षिक व्यवस्थापन र शिक्षण प्रक्रिया। 7 शैक्षिक सुशासन र नेतृत्व 1, 2, 1, कक्षाकोठा व्यवस्थापन तथा शैक्षणिक योजना 2, 1, 1, जम्मा 8, पाठ्यक्रम तथा विद्यार्थी सहायता प्रणाली 2, 1, 1, जम्मा प्रश्न सङ्ख्या 4, शिक्षण विधि र शैक्षणिक योजना 2, 1, 1, विद्यार्थी मूल्याङ्कन 2, 1, 2, जम्मा 9, शिक्षामा अनुसन्धान र प्रयोग 1, 1, 1, जम्मा 3 प्रश्न सङ्ख्या, सूचना तथा सञ्चार प्रविधि 1, 1, 1, सामान्य बौद्धिक परीक्षण 1, 1, 1, जम्मा प्रश्न सङ्ख्या 6। यसै गरी जम्मा ज्ञान तथा बोध तह 20, सिपको प्रयोग तह 15, उच्च दक्षता तह 15, जम्मा प्रश्नको अङ्कभार 50। द्रष्टव्य 1 परीक्षा प्रणाली वस्तुगत हुनेछ। वस्तुगत परीक्षामा प्रति प्रश्न 2 अङ्कका दरले 50 वटा प्रश्न सोधिनेछ। 2 वस्तुगत प्रश्नहरू तयार गर्दा प्रथम तहका 40%, द्वितीय तहका 30% र लेभल तृतीय तहका लागि 30% प्रश्न सोधिनेछ। 3 यस परीक्षाका लागि 1 घण्टा समय छुट्याइएको छ। 4 वस्तुगत बहुवैकल्पिक प्रश्नहरूको उत्तर सही दिएका प्रत्येक सही उत्तर बापत 2 अङ्क प्रदान गरिनेछ। 5 यस पाठ्यक्रममा परेका ऐन, नियम, कानुन, नीति तथा कार्यक्रमहरू परीक्षाको मितिभन्दा 3 महिना अगाडि संशोधन भएका वा संशोधन भई हटाइएका वा थप गरी संशोधन भई कायम रहेकालाई यस पाठ्यक्रममा परेको सम्झनुपर्नेछ।
छ। यो पाठ्यक्रम 2078 चैत 2 गतेदेखि हुने परीक्षामा लागू हुनेछ।